सबैजना मेरो रुममा यहाँ भेला भइरहेछ. त्यो चाहिँ केले गर्दाखेरि भन्दाखेरि एउटा ज्याकेटले गर्दाखेरि त्यो मैले पापालाई ज्याकेट ल्याइदिएको कि पापालाई अलिक सानो भएछ. यहाँ दुईजनामा अब दुईजनालाई भयो भन्छ साइज त एउटाको लामो छ एउटा डल्लो छ कोही मलाई ठिकै भएको थियो नि यसलाई ठिकै भएको भन्छ हो यसलाई पनि ठिकै भएको भन्छ त दुईजनाको साइज त मिल्दैन. हेलो एभ्रिवान एन्ड वेलकम ब्याक टु माई च्यानल. र आज धेरै दिन बादमा फेरि तपाईँको समक्ष एउटा आज ब्लग रेन्डम ब्लग बना लिएर आएको छु. हिजो मात्रै मेरो ठुलो बहिनी पनि छुट्टी भएर मिदनापुरबाट आइपुग्यो र आज चाहिँ अबे जल्दी बोल कल सुबह पनवेल निकलना है. तपाईँको समक्ष ब्लग लिएर आएको छु. आशा गर्छु तपाईँले मन पराइदिनुहुन्छ होला. यहाँ चाहिँ मेरो बहिनीको यो पिएचडी थाप्दै गरेको त्यसलाई लिएर यहाँनिर हाम्रो सल्लाह हुँदैछ यो कहाँ राख्नुपर्ने भनेर. त्यो थियो यो यही राख त्यो बिग्रियो अर्को त बिग्रेछ अन्त. यहाँ तपाईँलाई देखाइदिउँ. यहाँ चाहिँ हाम्रो फ्यामिलीको फोटो छ. कुकुरको कुकुर पाल्छ त्यस्तै हुन्छ खो कुकुर चाहिँ. ए तपाईँलाई हाम्रो कुकुर नयाँ कुकुर देखेर है हाङमा यहाँ त यहाँ त अल्छिनी अल्छिनी यो भर्खर भर्खर उठेर यहाँ निकै काम चाहिँ गर्दैछ. काम चाहिँ निकै गर्छ मेरो कान्छीले तर उठ्नु चाहिँ अलिक ढिलो ढिलो उठ्छ. एउटा चाहिँ यहाँनिर यहाँ उता झाड नझाड्नु नमानेर खोइहाले त ऊ माछा जस्तो त्यहाँ डोरी बोकेर डुली हिँड्दैछ. कहिले त तानु त्यहाँ त्यहाँ दा तानु न आएँ म दा ताने जानिहाल जानिहाल झारौँ न. यहाँनिर म्यानेजमेन्ट पनि भयो यसको. यो चाहिँ मैले दार्जिलिङबाट लिएको मैले पछाडिकोबाट. कस्तो लाग्यो दामी छ है. आफै गर्नु आफै गर्ने झर्नु अडि छ हातले तामा त ल तिमी तान त झर्नु अडि छ इज मन्डे र आज यहाँ सोमबार चाहिँ हाम्रो गोरुबथानमा चाहिँ हाट लाग्छ. त्यसले गर्दा मान्छे जति नै तयारी भयो नि झोला त्यस्तै बोकेर जानुपर्छ हाटमा. के गर्नु यो चाहिँ अब एकदमै विषतो कुरा. नक्का पारा झोला चाहिँ यस्तै बोक्नुपर्छ हाटमा. नत्र भए चाहिँ अलिकति दामी खालको बोकेर गयो चाहिँ यहाँनिर दोकानेहरूले ठग्छ उल्टा क्या. दाम घटाउनु मान्दैन. मैले तपाईँलाई भनिहालेँ हाम्रो हाटतिर चाहिँ एकदमै सस्तो मा पाइन्छ सामानहरू. अझै बेलुकी गयो भने त उब्रेको त झन् सस्तोमा झन् सस्तो. तर अब त्यति साह्रो गति पनि फ्याँक्नु भएन. अब यिनीहरू चाहिँ आज घर सफाइमा लगाएको छु यो दुईजनालाई चाहिँ घर सफाइ राम्रो तलब दिएर आएको छु यिनीहरूलाई. अर्को चाहिँ कुकुरको ड्युटी पाएको छ यसले चाहिँ राखिदिएको छु. कसरी अरे फुलकोपी चाहिँ फुल कति तिस
20 okay good karela lamada 40 30 taka din lamada ni jao kilo bhaiya ji ye jo pako ek jhola ko 180 kaise bhet raha hai sir hamro gorubathan bazar ma tapai la asti ma dekha hale aafno aafno line cha ja ja bichincha tapai le yo line ma dekhnu huncha bhane ya जुत्ता बनाउनेहरु यो राम्रो काम देख्नु हुँदैछ भने चाहिँ यहाँ माथि तपाईँ जुन चाहिँ यहाँ पर उपु चाहिँ जेबी लाइन भन्छ यहाँनिर एकदमै सस्तो सस्तो लुगाहरू तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर छान्नु चाहिँ सक्नुपर्छ यहाँ चाहिँ धेरै सस्तो पर्छ यहाँनिर इक्जाम्पल हेर्नुहोस् अब योहरू यस्तो खालके सामानहरू तपाईँले पाउन सक्नुहुन्छ यहाँनिर चाहिँ ट्राई गरेर बहिनी फिटिङ फिटिङमा यहाँ तपाईँले मोबाइलको कभर दोकानहरू देख्नुहुन्छ यहाँ ओपन अलिकति सस्तो पर्छ तपाईँको स्टोरहरू भन्दाखेरि र यहाँदेखि माथि सबै चाहिँ यहाँ जेबीको लुगाहरू पाइन्छ यहाँ तपाईँले खोज्नु सक्नुभयो भने चाहिँ सबै पाउँछ कोटहरूदेखि लिएर ट्र्याकहरू सबै यो बजारको मतलब पाटामा चाहिँ यो मेन रोड छ यहाँबाट अलि त्यो पिकनिकको सिजनमा चाहिँ एकदमै बेसी जाम लाग्थ्यो अहिले तपाईँले जति गाडी देख्नुहुँदैछ यहाँनिर पिकनिक खेल्ने गाडीहरू एकदमै बेसी मात्रामा अघि मैले तपाईँ भयो कि यहाँ माथि पनि त्यो जेबीको दोकानहरू एकजना केटी बिहानदेखि पर्खे परेको छ केक उब्रियो भने चाहिँ खानु भनेर यसलाई दिइहाल अब अब आधा घन्टा पछि चाहिँ पाउँछ यहाँ चाहिँ यहाँ केक बनिँदैछ तपाईँ देख्नुहुँदैछ यहाँ डेकोरेसन हुँदैछ भने यहाँभित्र चाहिँ केक बनाउने मेसिन र यहाँ एकजना केटी चाहिँ बिहानदेखि बसेको यसले उब्रिहाल्यो भने चाहिँ पाउँछु भनेर पाउँछस् पाउँ नसुर्ता न लास्टमा त उब्रिन्छ अलिकति न अलिकति उब्रिन्छ यहाँनिर यो केकहरू तपाईँ देख्नुहुँदैछ यो चाहिँ भर्खर भर्खर बनाएको अरे फ्रेस केक यहाँ बनिँदैछ जस्तै यहाँनिर एउटा डेकोरेसन गर्दैछ अब दिनमा नगएको पनि 12-15 त जान्छ हिजो चाहिँ कति गयो अरे 37 यो चाहिँ यहाँको केक चाहिँ के हुन्छ भन्दा फ्रेस बनिन्छ यहीँ बनिन्छ त्यसले गर्दाखेरि चाहिँ मान्छेले धेरै मन पराउँछ यहाँ चाहिँ क्या यो चाहिँ मेरो काकाको दोकान हो सो हिजोमै 37 केक गयो भन्दैछ सो तपाईँले अन्दाज लगाउन सक्नुहुन्छ यहाँ कतिको चाहिँ केक चाहिँ बिक्री हुन्छ भनेर यहाँ मसला दोकानहरू चाहिँ यस्तो छ यहाँ अब यहाँ गोरुबथानमा सानो किताब दोकान छ कि यहाँ चाहिँ तपाईँले सस्तोमा पाउन सक्नुहुन्छ यो किताबहरू यसो कति पऱ्यो 150 दिएको छ यसको दाम हेर्नुहोस् यो चाहिँ हेरी पोटरको नयाँ किताब यहाँ चाहिँ मुरा यस्तो खुल्लामा पाउँछ 50 मुठा यो चाहिँ 35 35 मुठा 30 मुठा यता चाहिँ जुत्ता दोकानहरू छ जुत्ता चप्पलहरू तपाईँले सस्तोमा पाउनु सक्नुहुन्छ यहाँनिर म तपाईँलाई दाम पनि म भन्नेवाला छु बहिनीको लागि लेडिज चप्पल अरे त्यो जुत्ता के हुन्छ अरे भनेर म यहाँ खिचेर लान्छु त्यो डक्टरले भन्दैछ हौ भनेर होइन यहाँ डक्टरले कुन के भन्दैछ त यहाँ यो चप्पललाई चाहिँ प्रेसर हुँदैन अरे उसले भनेको अहिले लजाउँछ म यो दोकानमा चाहिँ के पाउँछ भन्दाखेरि चाहिँ यहाँ भुजादेखि लिएर चटपटी मिठाईहरू देख्नुहुँदैछ एकदमै यहाँ चाहिँ हेभी चलिदिन्छ यहाँभित्र छ मेन दोकान चाहिँ यहाँ बाहिर चाहिँ सोमबारको दिन राख्छ प्लेन्सको हाम्रो प्लेन्सको बजार चाहिँ यस्तै हुन्छ है यसलाई चाहिँ हाम्रोमा भन्छ चटपटे यो चाहिँ एकदमै बेसी बिक्री हुन्छ
घरमा आइपुगे सौदा लिएर अब स्कुटी चाहिँ पापा रेडी पर्खिरहेको छ मलाई हो पापा लगेर जानुहुन्छ अरे हाम्रो घरमा चाहिँ स्कुटी एउटा भयो नि हेलमेट छ दुईवटा छ आफ्नो आफ्नो एकदम आफ्नो आफ्नो हेलमेट लगाइन्छ हामी चाहिँ यहाँ अघिको चप्पल चाहिँ यसको लागि किनिदिएको बिहान रुनै खोजेर दामी भयो टाल्ने त यहाँ स्टिकर चाहिँ यस्तै टालेर यही हेर्नुहोस् है तपाईँले अब एकै चिन्नु सक्छ सो बस्तीको लाइफमा चाहिँ मलाई के मनपर्छ सबैभन्दा बेसी भन्दाखेरि चाहिँ यो नानीहरूले जुन चाहिँ स्पेस पाउँछ खेल्ने त्यो चाहिँ बजारमा चाहिँ एकदम पाइँदैन यो सम्भव नै छैन जुन प्रकारले यो नानीहरू खेल्छ सो नानीहरूको विकासको लागि चाहिँ स्वास्थ्य विकास र मानसिक विकासको लागि चाहिँ मलाई लाग्छ यो स्पेस चाहिँ पाउनुपर्छ उनीहरूले र त्यो चाहिँ मलाई यहाँ घर आउँदाखेरि चाहिँ मलाई सबैभन्दा बेसी मनपर्छ